प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रमाणिक तथ्य भए पनि अझै भारत लगायत कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरेको भन्दै सच्याउन ध्यानाकर्षण गराएका छन्। 2525 बुद्ध जयन्ती र बुद्ध परिनिर्माण तथा लुम्बिनी दिवसका अवसरमा एक सन्देश जारी गर्दै उनले उक्त आग्रह गरेका हुन्। यस्ता गलत कुरा नसोचिएको भन्ने सुनिन आएको छ। आजको वैज्ञानिक तथा सूचनाको युगमा यस्ता त्रुटि कायम राखेर बाल बालिका वा नयाँ पुस्तालाई तिनै पढाउनु वाञ्छनीय हुँदैन। उनको सन्देशमा भनिएको छ, त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ र बाल बालिकालाई सत्य कुरा अवगत गराउने दिशातर्फ भारतको ध्यानाकर्षण पनि गराउन चाहन्छु। मानव जातिकै कारणले खलबलिएको शान्तिलाई सचेतना र सचेत प्रयासबाट शान्तिमा परिणत गर्न, शान्तिलाई कायम राख्न र शान्तिलाई दिगो बनाउन सकिने जनाउँदै उनले बुद्धका शान्तितर्फका चिन्तन, आदर्श र उपदेश अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेको बताएका छन्। नेपाल बुद्धकै जन्मभूमि हो र बुद्ध जन्म, बुद्धवाद, बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश छर्ने थलो पनि हो। उनको सन्देशमा भनिएको छ, विभिन्न धार्मिक सहिष्णुता तथा धार्मिक सङ्कीर्णता जस्ता कुराले बुद्ध दर्शनका विरुद्ध अनेक क्रियाकलाप भए र बुद्धका शान्तिका सन्देशहरूलाई यस धरतीबाटै मेटाउन खोजिए। तर बुद्धका उपदेश, चिन्तन र देखिएको शान्तिको मार्ग र मानव जातिको सुखका निम्तिको उज्यालो मर्न सक्दैनथ्यो र मरेन। बुद्धको जन्म लुम्बिनीमा भएको र बुद्धवादको मुहान पनि त्यहीँ रहेको जनाउँदै उनले जहाँबाट बुद्ध मानव जातिको जरा मरण जस्ता कुराबाट मुक्ति कसरी हुन्छ भन्ने खोजीमा दरबार त्यागेर, सुख शैल त्यागेर बाहिर निस्किए। त्यहीँबाट बुद्धका चिन्तनको मुहान सुरु भएको बताएका छन्। नेपाल बुद्धको जन्मस्थल र बुद्ध दर्शनको उद्गम स्थल भएको तथ्य छर्लङ्ग रहेको भन्दै उनले यी तथ्यसम्म पुर्याउन र लुम्बिनीलाई आजको स्थितिसम्म ल्याइ पुर्याउन योगदान गर्ने इतिहासका सबै महान पात्र एवं लुम्बिनीको विकासका सम्बन्धमा गुरु योजना बनाउने सबैप्रति आभार समेत व्यक्त गरेका छन्। शान्ति, मानवता, सद्भाव, सहिष्णुता र मानवीय सुख चाहने सम्पूर्ण बौद्ध मार्गी एवं अरू तमाम दिदीबहिनी तथा दाजुभाइहरू, चन्द्रपात्रो अनुसार वैशाख पूर्णिमाका दिनलाई हामी सधैँ बुद्ध जयन्तीका रूपमा मनाइरहेका छौँ, मनाइआएका छौँ। त्यसै दिन 2645 वर्ष अघि सिद्धार्थ गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो। यद्यपि गौतम बुद्धको जन्म बुद्धत्व र महानिर्वाण प्राप्ति एकै तिथिमा भएको हुनाले महानिर्वाणको दिनलाई लिएर 2565 जन्मदिन या जन्म जयन्ती भनेर पनि आज मनाइँदैछ। बुद्धका उपदेशहरू मानव जातिको हितमा, विश्व शान्तिको पक्षमा, अहिंसाको पक्षमा, हिंसा, अशान्ति, लडाइँ, द्वन्द, झगडा, परस्परमा घृणा, द्वेष र नराम्रा सोच र नराम्रा व्यवहारहरूका विरुद्ध भएको हुनाले यसलाई विश्वव्यापी रूपमा मानवीय आकाङ्क्षाको रूपमा स्वीकार संयुक्त राष्ट्रसङ्घले 1999 नै यस दिनलाई वैशाख डेको रूपमा मनाउँदै आएको छ, अर्थात् बुद्ध जयन्तीको रूपमा मनाउँदै आएको छ। आज जति बेला विश्व विभिन्न ठाउँमा तनावग्रस्त छ, द्वन्द्वग्रस्त छ वा द्वन्द्वका सम्भावनाहरूबाट
त्रस्त छ। यस्तो अवस्थामा बुद्धका उपदेशहरू, बुद्धका सन्देशहरू र बुद्धको शान्तिवादी दर्शन, मानवतावादी दर्शन, यसको महत्त्व र सान्दर्भिकता कायम रहेको मात्रै होइन, अझ वृद्धि भएको छ। आज मानव जातिलाई हरेक ठाउँमा शान्ति चाहिएको छ। मानव जातिकै कारणले शान्ति खलबलिने हो। मानव जातिकै कारणले खलबलिएको शान्तिलाई मानव जातिकै सचेतनता र सचेत प्रयासहरूबाट शान्तिमा परिणत गर्न, शान्तिलाई कायम राख्न, शान्तिलाई दिगो बनाउन सकिन्छ। त्यसै कारण बुद्धका शान्तितर्फका चिन्तन, आदर्श र उपदेशहरू अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। आजको विश्वले यी कुराहरूलाई मनन गर्नु र अगाडि बढ्नु आवश्यक छ। अब सिद्धार्थ गौतम बुद्धको जन्मस्थानको बारेमा कुनै दुविधा रहेन, यद्यपि यो दुविधा फाइयानको समयमा पनि नरहेको हो, वेनसाङको भ्रमणका बेला पनि नरहेको हो, अशोक सम्राट अशोकको भ्रमण र उहाँले गाडेका स्तम्भहरू, उहाँले खडा गरेका स्तम्भहरूको समयमा पनि नरहेको, तर बिचमा कतिपय कारणहरूले नेपाल जो बुद्धकै जन्मभूमि हो र बुद्धिज्मको, बुद्धवादको, बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश सर्ने थलो पनि हो। त्यही विभिन्न धार्मिक असहिष्णुता जस्ता कुराहरू, धार्मिक सङ्कीर्णता जस्ता कुराहरूले अनेक बुद्ध दर्शनका विरुद्ध क्रियाकलापहरू भए र बुद्धका शान्तिका सन्देशहरूलाई यस धरतीबाटै मेटाउन खोजिए, तर बुद्धका उपदेशहरू, बुद्धका चिन्तन र बुद्धले देखाएको शान्तिको मार्ग र मानव जातिको सुखको निम्तिको उज्यालो मर्न सक्दैन थियो र मरेन। तसर्थ फेरि बुद्धको जन्मस्थानको खोजी हुने परिस्थिति बन्यो। बुद्धको जन्मस्थान किन खोज्नु पर्यो? बुद्धका विभिन्न रिलिक्स अथवा अवशेषहरू, तिनीहरूको खोजी, महत्त्व र तिनको पवित्रताको बारेमा विश्वको ध्यान किन गयो? यी सबै कुरा मानव जातिको आन्तरिक आकाङ्क्षा अथवा शान्ति र सुखको आकाङ्क्षा, यसबाट यी कुराहरूको खोजी हुन थाल्यो र पछिल्लो समयमा आएर अब विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न देशहरूमा रहेका भ्रमहरू टुङ्गिएका छन् र यसरी अब बुद्धको जन्मस्थान नेपालको लुम्बिनीमा पर्दछ भन्ने कुरा स्थापित भइसकेको छ। अझै पनि दुनियाँका कतिपय देशहरूमा पाठ्यक्रमहरूमा यस्ता कुराहरू नसचिएको भन्ने कुराहरू पनि सुनिन आएको छ। म सबैमा यस्ता त्रुटिहरू आजको वैज्ञानिक युगमा, सूचनाको युगमा त्रुटिहरू नै निरन्तर कायम राखेर बालबालिका वा नयाँ पिँढीलाई तिनै त्रुटिहरू पढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ, सत्य कुरा अवगत गराउने बालबालिकाहरूलाई त्यस दिशातर्फ म सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज अब कुनै दुविधा छैन कि बुद्धको जन्म लुम्बिनीमा भएको थियो र बुद्धवादको मुहान पनि त्यही थियो जहाँबाट बुद्धले मानव जातिको जरामरण जस्ता कुराहरूबाट मुक्ति कसरी हुन्छ भन्ने कुराको खोजीमा दरबार त्यागेर, सुखशैल त्यागेर बाहिर निस्किनु भएको थियो। त्यहीँबाट
बुद्ध का चिंतन को मुहान शुरू हुन्छ। यसरी नेपाल बुद्ध को जन्मस्थल र बुद्ध दर्शन को